जबरा विरुद्धको महाभियोग प्रस्ताव निष्क्रिय पार्न खोजिएको संसद सचिवालयको पत्राचार कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। अदालत फर्किने जबराको अर्को प्रयास असफल। विवादको भुमरीमा पर्दै निलम्बित प्रधान न्यायाधीश जबराले अवकाश लिने दिन नजिकिँदै महाभियोग प्रस्ताव टुङ्गो नलगाउने राजनैतिक नेतृत्वमाथि प्रश्न चिन्ह खड़ा। प्रत्यारोपण सम्बन्धी स्पष्ट कानून नहुँदा मृगौला पीड़ित 6,000 जनाको जीवन डायलासिसको भरमा। राज्य कोषबाट वार्षिक 1 अर्ब 56 करोड़ खर्च। युक्रेन युद्धमा रुसले इरानी हतियार प्रयोग गरिरहेको अमेरिकाको आरोप। तेहरान र मस्को बीचको रक्षा साझेदारी थप मजबूत भएको टिप्पणी। र अर्जेन्टिना र क्रोएसिया विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश। ब्राजिल र नेदरल्याण्ड्स बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाभियोग प्रस्तावलाई निष्क्रिय पार्ने प्रयासमा संसद सचिवालयले गरेको पत्राचारलाई तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। निलम्बनमा रहेका बेला अदालत फर्किने जबराको चाहनालाई बल पुग्ने गरी संसदका महासचिव भरतराज गौतमले गरेको पत्राचार विरूद्ध परेको रिटमाथि सुनवाई गर्दै संवैधानिक इजलासले त्यसबारे अन्तरिम आदेश जारी गरेको हो। उमेर हदका कारण यही मंगिर 27 गते अवकाशमा जान लागेका जबराले अदालतमा फर्कन गरेको प्रयासलाई अदालतको अन्तरिम आदेशले असफल तुल्याइदिएको छ। सो इजलासले जबराको महाभियोग प्रस्ताव निष्क्रिय गर्ने संसद सचिवालयको पत्राचारमा कानूनी आधार नभएको व्याख्या गरेको छ। संवैधानिक इजलासको अन्तरिम आदेशबारे जानकारी दिँदै रिट निवेदक मध्ये एक कानून व्यवसायी एवं सर्वोच्च बारका सचिव ऋषिराम घिमिरेले भन्नुभयो, रिट निवेदनमा प्रतिनिधि सभाको निरपेक्ष अधिकारमाथि अनुचित बन्देज लगाउँदै प्रत्यक्ष महासचिवले महाभियोग प्रस्तावलाई निष्क्रिय पार्ने प्रवृत्त धारणा तथा कलुषित मनसाय राखी 2079-8-21 गतेको पत्रको कानूनी तथा संवैधानिक आधार नरहेको तथा क्षेत्राधिकारको समेत अभाव रहेको भनी जिकिर लिएको देखियो। उल्लेखित महाभियोग सम्बन्धी कार्यवाहीका सन्दर्भमा संघीय संसद प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले अर्को प्रतिनिधि सभाको बैठकमा पेश गरी टुङ्गो लगाउनु पर्ने भनी उल्लेख गरी सम्माननीय सभामुख समक्ष पेश भएको देखिन्छ। तत्पश्चात प्रतिनिधि सभाबाट कुनै कार्यवाही भएको भन्ने तथ्य खुल्न आएको पाइएन। तर महासचिवले मिति 2079-8-21 मा लेखेको विवादित पत्रमा सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराले कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोराको पत्र समेत निष्प्रभावी भएको भनी उल्लेख भएको पाइयो। तर पत्रमा निष्प्रभावी हुनुको कानूनी आधार भने खुल्न आएको देखिँदैन। संवैधानिक इजलासले महाभियोग प्रस्तावको सन्दर्भमा सचिवालयका महासचिवले जिम्मेवारी विपरीत गएर पत्राचार गरेको टिप्पणी समेत गरेको छ। त्यसबारे जानकारी दिँदै सर्वोच्च बारका सचिव घिमिरेले भन्नुभयो, यसरी प्रस्तुत रिट निवेदनका सन्दर्भमा महत्वपूर्ण संवैधानिक एवं कानूनी प्रश्न उठाएको अवस्था देखिएको छ। महासचिवले आफूमा नरहेको अधिकारको प्रयोग गरी पत्राचार गरेको भन्ने पनि प्रश्न उठाइएको देखिन्छ। संविधानद्वारा प्रतिनिधि सभालाई प्रदान गरिएको अधिकार महासचिवले प्रयोग गरेको सम्बन्धी गम्भीर र महत्वपूर्ण प्रश्न खड़ा भएको सन्दर्भमा महासचिवले लेखेको पत्रको तत्काल कार्यान्वयन हुनु सुविधा र सन्तुलनका दृष्टिले हेर्दा मनासी देखिएन। तसर्थ प्रस्तुत रिट निवेदन उपरको सुनवाई नटुङ्गेसम्मका लागि संघीय संसद सचिवालयका महासचिवद्वारा हस्ताक्षरित पत्र संख्या 79-80-7 मिति 2079-8-21 को पत्र कार्यान्वयन नगराउनु भनी सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 को उपनियम 4 बमोजिम यो अन्तरिम आदेश जारी गरिएको छ। संसदको पत्राचार विरूद्ध परेको रिटमाथि हिजो कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा सहभागी संवैधानिक इजलासमा सुनवाई भएको थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाभियोग प्रस्तावलाई निष्क्रिय बनाउने प्रयासमा संसद सचिवालयले सम्बन्धित संवैधानिक निकायलाई पत्राचार गरेपछि मुलुकको न्यायिक र राजनैतिक वृत्त तरंगित बनेको छ। उमेर हदका कारण अवकाश पाउन केही दिन मात्रै बाँकी रहँदा अदालत फर्किन जबराले राखेको चाहनाले समग्र न्यायपालिकामा अर्को विवाद उत्पन्न हुन पुगेको छ। न्यायपालिकाको गरिमा जोगाउन नसक्दा विवादको भुमरीमा पर्दै जबराले अवकाश पाउन लाग्दा महाभियोग प्रस्तावलाई समयमै टुङ्गो लगाउन नसकेको राजनैतिक नेतृत्वमाथि पनि प्रश्न उठेका छन्।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा उमेर हदका कारण अवकाशमा जानु एक साता अघि सर्वोच्चमा पुनर्स्थापित हुन चाहेपछि न्यायालयभित्र विवादको अर्को रूप देखा परेको छ। संसद सचिवालयका महासचिव भरतराज गौतमले महाभियोग निष्क्रिय भएको पत्र थमाएपछि समग्र न्यायालय र राजनीतिक वृत्त तरंगित भएको हो। महाभियोग निष्क्रिय बनाउने गौतमको निर्णयको यतिखेर चौतर्फी आलोचना भइरहेको छ। संसद भन्दा बाहिरबाट महाअभियोगबारे निर्णय हुन सक्ने परिकल्पना संविधानले नगरेको भन्दै बार एसोसिएशन विरोधमा उत्रिएको छ। अदालतमा फर्किने राणाको चाहना र अदृश्य शक्तिको खेलमा गौतम परेको हुन सक्ने बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेको तर्क छ। संसदका महासचिवले त्यत्रो पत्र कहीँ कतैबाट ब्याकिङ नभइकन उहाँले लेख्नुभयो भन्ने मलाई लाग्दैन। यसमा कहीँ कतै उहाँ पनि षड्यन्त्रमा फस्नु भएको छ, कसैले ब्याकिङ गरेको त छ। तर प्रश्न के हो भने हामीलाई यो सबै कुरासँग धेरै कन्सर्न छैन। हामी भ्रष्टाचारको विसंगतिको विरुद्धको अभियानमा छौं। नेपाल बार एसोसिएसनको यो लामो अभियान हो र नेपाल बार एसोसिएसनको कर्तव्य के हो भने एउटा भ्रष्टाचार मुक्त न्यायपालिका बनाउने जुन हाम्रो एउटा पवित्र उद्देश्य छ। प्रधान न्यायाधीश राणाको भ्रष्टाचार जन्य गतिविधि र न्यायालयको शुद्धिकरणका लागि भन्दै बार एसोसिएशनले गत वर्ष झण्डै 4 महिना चरणबद्ध विरोधका कार्यक्रम गरेको थियो। चौतर्फी दबाव बढेपछि अघिल्लो संसदमा सत्ता गठबन्धनका 98 सांसदले प्रधान न्यायाधीश राणा विरूद्ध फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता गरेका थिए। यद्यपि सो प्रस्तावलाई तार्किक निष्कर्षमा पुर्याउन नसक्दा दलहरूभित्र लुकेको राजनैतिक स्वार्थमाथि पनि प्रश्न उठेको छ। महाभियोगको कार्यवाही शुरू भएपछि नटुंगिएसम्म संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले आफ्नो पदको कार्य सम्पादन गर्न नपाउने संविधानको धारा 101 को उपधारा 6 मा उल्लेख छ। संविधानको पूर्ण इजलासले पछिल्लो पटक सोही विषयमा प्रश्न गरेको बताउँछन् अधिवक्ता ओम प्रकाश अरियाल। उनी भन्छन्, घोषणा गर्ने अख्तियारी नै नभएको विषयमा निष्क्रिय भयो भनेर भन्नुभएको छ। त्यो आफैमा अनाधिकृत छ। त्यो सम्बन्धमा स्वयं सर्वोच्च अदालतको पूर्ण बैठकले फुलकोर्टले चाहिँ निर्णय गरेर पनि सोधेको छ, तपाईले कुन अख्तियारी अन्तर्गत यसरी चाहिँ निष्क्रिय भएको कुरा घोषणा गर्नुभयो भनेर भनेको छ। त्यसकारणले त्यो एउटा अनाधिकृत त्यो पत्र हो। अब त्यो अनाधिकृत उहाँको निर्णय हो। अब निलम्बन सक्रिय छ कि निष्क्रिय छ भनेर हेर्नको लागि त संविधानको धारा 101 को उपधारा 6 हेर्नुपर्छ। त्यसमा चाहिँ महाभियोगको कारवाही टुङ्गो नलागेसम्म चाहिँ आफ्नो पदको कार्य सम्पादन गर्न पाउँदैन भनेर लेखेको छ। महाभियोग छानबिन समितिले गत असोज 30 गते जबरा विरूद्ध महाभियोग लगाउनु पर्ने निष्कर्ष सहित सभामुखलाई प्रतिवेदन बुझाएको थियो। तर प्रतिनिधि सभाको अघिल्लो कार्यकाल समाप्त भएको अवस्थामा महाभियोग निष्क्रिय पार्ने निर्णयले कानूनी र संवैधानिक जटिलता सिर्जना गरेको छ। महाभियोग प्रस्ताव एउटा कार्यकालमा टुंग्याउन नसके आगामी प्रतिनिधि सभामा पुनः लैजान मिल्छ कि मिल्दैन भन्ने विषयको अन्यल कायमै छ। प्रधान न्यायाधीश राणाले सोही कानूनी छिद्रमा खेल्न खोजेको विश्लेषण पनि भइरहेको छ। यद्यपि राणाले प्रधान न्यायाधीशका रूपमा स्वच्छ र निष्पक्ष व्यक्तित्वको छवि गुमाएको टिप्पणी न्यायिक वृत्तमा व्यक्त छ। प्रतिनिधि सभा नियमावलीको धारा 65 को 3 मा चालू अधिवेशनमा दर्ता भएको प्रस्तावमाथि छलफल नभए स्वतः निष्क्रिय हुने भनिएको छ। यही पृष्ठभूमिमा संसद सचिवालयका महासचिवको पत्राचार स्वाभाविक भएको मत समेत संविधानविदहरूले व्यक्त गरिरहेका छन्। संविधानविद विपिन अधिकारी भन्छन्, प्रतिनिधि सभाको कार्यवधि थियो त्यो समाप्त भइसकेको छ। त्यो कुरालाई महासचिवले पुष्टि गर्नुभएको छ र उहाँले त्यही गर्नुभएको छ जो संविधान त उहाँले गर्नु पर्थ्यो। तर अब प्रधान न्यायाधीशले हाजिर हुने भन्ने कुरा चाहिँ राजनैतिक रूपमा त्यसका कम्प्लिकेसनहरू छन्। खास गरी नेपाल बारले आफ्नो स्ट्यान्ड छोडेको छैन। सर्वोच्च अदालतमा पनि उहाँका लागि अनुकूल परिस्थिति छैन। महाभियोग निष्क्रिय पार्ने संसदका कर्मचारीको निर्णयले निम्त्याएको विवादका बीच महाभियोग प्रस्तावको भविष्यलाई लिएर राजनीतिक दल र नयाँ जनादेश सहितको आगामी संसदतर्फ सोझिएको छ। महाभियोग सिफारिस समितिका सदस्य समेत रहेका निवर्तमान सांसद एवं कांग्रेस नेता मीन विश्वकर्मा भने संसदका महासचिव समेत कार्यवाहीको भागीदार हुने तर्क गर्छन्। सचिवालयका महासचिव भनेको संसदको निर्देशन र निर्णयहरूको पालना गर्नुपर्ने व्यक्ति। उहाँले चाहिँ जस्तो सचिवालय मेरो अक्षरलाई मान्नु होला, मीन विश्वकर्माको सचिवालयमा मेरो अनुपस्थितिमा मेरो स्वकीय सचिवले लेखेको निर्णय त आधिकारिक हुन्न नि त। उसले आदेश अनुसार, निर्देशन अनुसार, निर्णय अनुसार भन्नुपर्छ। त उहाँले आज कसको निर्णय अनुसार लेख्नु हो? संसद नभएको बेला संसदको महासचिवले निर्णय अनुसार भन्न पनि सक्नुहुन्न, निर्देशन अनुसार भन्न पनि सक्नुहुन्न, आदेश अनुसार पनि भन्न सक्नुहुन्छ। अनि मलाई मनमा लागेर लेखेँ भनेको ठिक त त्यसै अख्तियारको दुरुपयोग भइगयो। उहाँलाई चाहिँ अब अख्तियार दुरुपयोगको छानबिन गर्नुपर्छ। प्रधान न्यायाधीश जस्तो संवैधानिक निकायका प्रमुख विरूद्ध महाभियोग प्रस्ताव ल्याएर महिनौसम्म अल्झाउँदा राजनीतिक नेतृत्वको कार्यशैलीप्रति पनि प्रश्न उठ्न थालेको छ। समयमै महाभियोग प्रस्तावको छिनोफानो नगर्दा आगामी दिनमा संवैधानिक पदाधिकारी विरूद्ध महाअभियोगलाई राजनीतिक नेतृत्वले हतियार बनाउन सक्ने भन्दै चिन्ता समेत व्यक्त भइरहेका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेक पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालमा डायलिसिस गराउँदै आएका बिरामी 6,000 भन्दा बढ़ी छन्। एक पटक डायलिसिस गराउँदा सरकारले 2,500 रूपियाँका दरले एक वर्षमा प्रति व्यक्ति 2,60,000 रूपियाँ अनुदान दिन्छ। यसरी डायलिसिस अनुदानमा मात्र वर्षमा 1 अर्ब 56 करोड़ खर्च हुन्छ। प्रत्यारोपण सहज बनाउने हो भने सरकारको बजेट मात्र होइन, बिरामीको ज्यान समेत जोगिन्छ। तैपनि सरकारको ध्यान प्रत्यारोपण बढ़ाउनेतर्फ केन्द्रित हुन सकेको छैन। कसैले मृगौला प्रत्यारोपण गराउन आफै दाता खोज्नुपर्छ, त्यसमा पनि म्याच हुन सजिलो छैन। ऐनमा नाताको स्पष्ट परिभाषा नहुँदा मृगौला पीड़ित मर्कामा पर्ने गरेका छन्। मानव शरीरको अंग प्रत्यारोपण ऐन 2055 को परिच्छेद 1 मा नजिकको नातेदारले अंग दान गर्न सकिने व्यवस्था छ। कस्ता र कति पुस्ताका नातेदारसम्मले अंगदान गर्न सक्छन् भन्ने विषय प्रश्न छैन। यही अस्पष्टताले प्रत्यारोपण गराउने अस्पताल प्रशासन नमान्दा मृगौला पीड़ित न्यायालय धाउन बाध्य छन्। काका ससुराले अंगदान गर्न तयार भए पनि अस्पतालले अस्वीकार गरेपछि गत वर्ष झापाको भद्रपुर 10 की गीता भण्डारी सर्वोच्च अदालत पुग्न बाध्य भएकी थिइन्। ऐनमा काका र ससुराले मात्र अंगदान गर्न पाउने व्यवस्था भएकाले चिकित्सकहरू हस्किएका थिए। अदालतले 2078 भदौ 13 मा आदेश दिँदै काका ससुरालाई पनि ससुरा सरहकै नजिकको नातेदारको रूपमा समेट्दा मानव जीवन रक्षामा नकारात्मक असर नपर्ने व्याख्या गरेको थियो। यही व्याख्याका आधारमा अस्पतालले अंग प्रत्यारोपण गर्न मानेका छैनन् भने सरकारले कानून स्पष्ट हुने गरी संशोधन गरेको छैन। विद्यमान ऐनको परिच्छेद 1 मा नजिकको नातेदार भनी 50 प्रकारका नातेदारले अंगदान गर्न सक्ने व्यवस्था छ। अंग ग्रहण गर्ने व्यक्तिको पति पत्नी, छोरा छोरी, धर्मपुत्र धर्मपुत्री, बाबु आमा, धर्मपुत्र राख्ने बाबुआमा, सौतेनी बाबुआमा, बाजे बजै, नाति नातिनी, दाजुभाइ दिदी बहिनी, ठूलो बाबु ठूली आमा, काका काकी सम्झाउनु पर्ने उल्लेख छ। त्यस्तै सानो बुबा सानी आमा, भतिज भतिजी, सासु ससुरा, जेठाजु जेठानी, देउरानी, नन्द देवर, भाउजू बुहारी, मामा माइजू, भान्जा भान्जी, साला साली, फुपू फुपाजू, आमाजू, भदा भदै, भिनाजू, ज्वाइँ जेठान सम्झाउनु पर्ने उल्लेख छ। अहिले अस्पतालहरूले दाजुभाइ दिदीबहिनी भन्नाले अंग ग्रहण गर्ने व्यक्तिको रगतको नातेदारलाई मात्र स्वीकार्छन्। ठूलो बुबा र काकापट्टिको छोराछोरीलाई अंगदान गर्न अनुमति दिने गरेका छैनन्। भतिजा भतिजी, जेठाजू जेठानी, देउरानी, नन्द देवर, भाउजू बुहारी लगायतले अंगदान गर्न सकिने व्यवस्था ऐनले गरे पनि कति पुस्तासम्म नातालाई नजिकको नातेदार मान्ने भन्ने विषयमा अस्पताल आफै अलमलमा छन्। गत फागुनमा ललितपुरमा आयोजित एक कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले अंग प्रत्यारोपणमा देखिएका अडचन हटाउन चाँडै कानून संशोधन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। अंग प्रत्यारोपण सम्बन्धमा नीति योजना तथा कार्यक्रम तयार गरी सरकारमा पेश गर्न त्रिवी शिक्षण अस्पतालमा डीन प्राध्यापक डाक्टर दिव्या सिंहको अध्यक्षतामा 7 जनाको अंग प्रत्यारोपण समन्वय समिति छ। ऐन धेरै खुकुलो बनाएमा बिचौलिया हावी हुने, धनीले गरीबलाई आर्थिक प्रलोभनमा पारेर किनबेच बढ़ने जोखिम भएकाले संशोधन नगरिएको दावी अध्यक्ष सिंहले गर्नुभयो। उहाँले भन्नुभयो, भारतमा भन्दा बढ़ी नेपालमा व्याख्या गरेका छौं। सरकारले रोग लाग्नुभन्दा रोकथामका लागि बजेट विनियोजन गर्नुपर्छ। तर सर्वोच्चले धेरै विश्लेषणपछि फैसला गरेकाले ऐनमा व्यवस्था भएमा मृगौला पीड़ितलाई राहत दिने स्वास्थ्य सेवा विभागका कानून अधिकृत शम्भु निरोला बताउनुहुन्छ। उहाँले भन्नुभयो, नजिकका रूपमा स्थापित भएका यस्ता फैसला अदालतले खारेज नगरेसम्म परिपालना अनिवार्य गर्नुपर्छ। फैसलाका आधारमा राजपत्रमा संशोधन गर्न सकिन्छ। काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी वितरण पुनः शुरू भएको छ। आयोजना कार्यान्वयन निर्देशनालयले नयाँ निर्माण गरेको भण्डारण पोखरी र पुरानो पानी भण्डारण पोखरीबाट पानी वितरण शुरू गरेको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले आयोजना गरेको एक कार्यक्रममा खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्चीको खानेपानी पुनः वितरण शुभारम्भ गर्नुभयो। सो अवसरमा मन्त्री चौधरीले काठमाडौँवासीलाई 12 महिना नै पानी खुवाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। 12 मास अस्थायी रूपमा भए पनि मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीलाई खुवाउँछु भनेर तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। र यसको दीर्घकालीन रूपमा स्थायी समस्या समाधानका लागि एडीबीले पहिलो प्रतिवेदन बुझाइसकेको छ र दोस्रो प्रतिवेदन बुझाउने क्रममा छ। सरकारले एसियाली विकास बैंक एडीबी को सहयोगमा मेलम्ची आयोजनामा देखिएको समस्याको दीर्घकालीन समाधानको खोजी गर्ने उहाँले बताउनुभयो।
जो ल्यान्डस्लाइड भएको छ त्यसको कसरी रोकथाम गर्ने र हाम्रो त्यहाँ हेड वर्क्सको संरचनाहरूलाई कसरी सुरक्षित गर्ने, कसरी 12 मास पानी ल्याउने, स्थायी रूपमै समस्या समाधानका लागि एडीबी को दोस्रो रिपोर्ट आउने क्रममा छ र विज्ञहरूको सुझाव सल्लाह आइराखेको छ। आइसकेपछि त्यो एउटा कार्ययोजना बनाएर त्यो काम गरेर कार्यान्वयन गरेको खण्डमा हामीले 12 मास काठमाडौँ उपत्यकावासीलाई पानी खुवाउन सक्छौं। प्रधानमन्त्री शेरबहादुर देउवाले शिक्षा क्षेत्रमा गरेको लगानीको प्रतिफल आउन नसकेको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको 48औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले उच्च शिक्षा नीतिमा सरकारले साधन स्रोत उचित लगानी गर्दै आए पनि प्रतिफल भने आउन नसकेको बताउनु भएको हो। सरकारले आधारभूत स्तरदेखि उच्च शिक्षा क्षेत्रको विकास र विस्तारमा उचित साधन स्रोतको योजना गर्दै आइरहेको छ, तर सरकारको लगानीको तुलनामा शिक्षा क्षेत्रमा प्रतिफल अपेक्षा अनुसार आउन सकेको छैन। यो स्थितिमा सुधार गर्दै शिक्षा क्षेत्रमा गरेको लगानीलाई बढी उत्पादनमूलक र प्रतिफलमुखी बनाउन जोड दिनुपर्ने आवश्यकता छ। ललितपुरको पुल्चोक स्थित इन्जिनियरिङ कलेजको प्रांगणमा भएको समारोहमा त्रिविका कुलपति एवं प्रधानमन्त्री देउवा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल लगायत सहभागी थिए। समारोहमा एमफिल, विद्यावारिधि र सर्वोत्कृष्ट अंक ल्याउनेलाई पदक वितरण गरिएको छ। नेपाल वायु सेवा निगमले 5वटा चिनिया जहाजलाई लिलाम बिक्री गर्ने भएको छ। जहाज भाडामा सञ्चालन गर्न कुनै पनि व्यावसायिक संस्था इच्छुक नभएको कारण देखाउँदै निगमले प्रक्रिया थालेको हो। ती जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 28 महिनादेखि ग्राउण्डेड छन्। विमानस्थलको पूर्वोत्तर क्षेत्रमा रहेको रिमोट पार्किङ वेमा थन्काइएका जहाज लिलामका लागि मूल्याङ्कन गराउन निगमले आशय पत्रको सूचना निकालेको छ। यी जहाजलाई भाडामा सञ्चालन गर्न कुनै पनि स्वदेशी र विदेशी वायु सेवा कम्पनीले इच्छा नदेखाएकोले अर्थ मन्त्रालयको राय अनुसार लिलाम बिक्रीतर्फ लैजान मूल्याङ्कनको सूचना निकालेको निगमले जनाएको छ। निगमका प्रवक्ता अर्चना खड्काले भन्नुभयो, चिनिया जहाजलाई भाडामा लगाउन 2 पटक सूचना निकाल्यौं। अब लिलाम बिक्रीका लागि जे जस्तो अवस्थामा रहेका छन् तिनको मूल्याङ्कन तय गर्न सूचना निकालिएको हो। मूल्याङ्कनकर्ताको पूर्ण आर्थिक मूल्याङ्कनका आधारमा लिलाम बिक्री प्रक्रिया थालिने उहाँले बताउनुभयो। सांसदको अवैध पार्टी प्यालेस जोगाउन प्रहरी नै खोलेर लागेको छ। लैनचौर स्थित स्काउटको जग्गामा सञ्चालित लैनचौर ब्याङ्केटमा आएका व्यक्तिको गाड़ी बाहिर निकाल्न प्रहरीले शुक्रबार स्काउट गेटको ताला नै तोडेको छ। यो ब्याङ्केट संखसभाबाट प्रतिनिधि सभा सदस्य कंग्रेसका दीपक खड्काको हो। स्काउट र खड्का ल्याण्ड डेभलपमेन्ट प्रणालीबीच 3 रोपनी जग्गा 10 वर्षका लागि प्रयोग गर्न दिने सम्झौता 2065 मा भएको थियो। उच्च अदालत पाटनले गत असार 13 मा सम्झौता खारेज गरिदिएको थियो, तर त्यस यता पनि ब्याङ्केट अवैध सञ्चालनमा छ। खड्काले पार्टी प्यालेस बाहेक 7 रोपनी जग्गा जबरजस्ती पार्किङका लागि प्रयोग गर्दै आएको स्काउटले जनाएको छ। पार्टी प्यालेस छिर्न खड्काले छुट्टै गेट बनाएका छन्। शुक्रबार पार्टी प्यालेसमा विवाह कार्यक्रम थियो। स्काउटको गेट बन्द भएपछि पार्टी प्यालेसमा आउने व्यक्तिले सवारी बाहिर निकाल्न असहज भएको भन्दै सांसद खड्कालाई लिखित दबाव दिएपछि उनकी सक्रियतामा महानगरीय प्रहरी विरुद्ध सोह्रखुट्टेको टोलीले स्काउटको गेटको ताला तोडेको हो। गेट नजिकै स्काउटको 11 देखि 16 वर्षसम्मको पेट्रोल लिडर तालिम क्याम्प चलिरहेको छ, जहाँ 13 वटा विद्यालयका बालबालिका सहभागी छन्। सोह्रखुट्टे वृत्तका प्रहरी नायब उपरीक्षक गणेश बमले पार्टी प्यालेसले गेट खुलाई पाऊँ भन्दै निवेदन दिएकाले ताला फुटाएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। किसानलाई उचित मूल्य दिलाउन भन्दै सरकारले 2079 कार्तिक 16 मा धानको न्यूनतम समर्थन मूल्य तोक्यो। गत वर्षभन्दा प्रति क्विन्टल 226 रुपियाँ बढ़ाएर मध्यम धानको मूल्य 3128 रुपियाँ तोक्यो। मोटा धानमा प्रति क्विन्टल 215 रुपियाँ बढ़ाएर 2967 रुपियाँ निर्धारण गरिएको छ। धानको मूल्य तोकेको महिना बित्दा खरिदमा भने आलटाल भइरहेको छ। समर्थन मूल्य कार्यान्वयन गर्ने निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी हो, तर बजेट निकासा नभएको बहाना बनाउँदै खाद्यले खरिदमा प्राथमिकता दिएको छैन। किसानको धान खरिदमा ढिलाइ भएपछि नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले विरोध गर्दै आएका छन्। यी दुई संस्थाले बुधबार पत्रकार सम्मेलन गरेर विरोध समेत जनाएका थिए। धान खरिद नभई डिपोहरूमा तालचा लगाउने उनीहरूको चेतावनी छ। विरोध स्वरूप शुक्रबार पनि माइतीघर मण्डलामा प्रदर्शन गरिएको नेपाल किसान महासंघका अध्यक्ष गणेश चन्द्र तिमल सिन्हाले बताउनुभयो। मंगिर 25 मा खाद्य कम्पनीको शाखा कार्यालयमा धरना र तालाबन्दी गर्ने कार्यक्रम रहेको
तिमल सिन्हाको भनाइ छ। सरकारले समयमै खरिद नगर्दा किसान प्रति क्विन्टल 5 देखि 600 सस्तो मूल्यमा बेच्न बाध्य भएको उहाँले बताउनुभयो। किसानको धान खरिद गर्नकै लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सहकारी परिचालन गर्ने जनाएको छ। देशकै ठूलो मध्येको एक मध्य मर्स्याङदी जलविद्युत केन्द्रबाट विद्युत उत्पादन घट्न थालेको छ। 70 मेगावाटको यो आयोजनाबाट औसत 60 मेगावाट बिजुली उत्पादन भइरहेको छ। एक सातादेखि उत्पादन घट्दै गएको केन्द्रले जनाएको छ। मर्स्याङदीमा पानीको बहाव कम हुन थालेपछि आयोजनाले पूर्ण क्षमतामा लोड दिन नसकेको हो। हिउँ पग्लिएर बग्ने भएकाले मौसम चिसिएसँगै हिउँ पग्लिन कम हुँदा पानीको बहाव पनि कम भएको हो। बेसीसहर नगरपालिका 1 उदीपुर चिप्लेटीमा बाँध बाँधेर सुन्दरबजार नगरपालिका 9 सिउँडी बारमा मध्य मर्स्याङदीले विद्युत गृह निर्माण गरी उत्पादन गरिरहेको छ। नदीमा पानीको बहाव कम हुँदै गएपछि उत्पादन क्रमशः घट्दै गएको केन्द्र प्रमुख पवन बस्नेतले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। रक्षा साझेदारीमा रूस र इरानको सम्बन्ध थप मजबूत भएको अमेरिकाले जनाएको छ। रूसले ठूलो मात्रामा सैन्य सहयोग तथा इरानले हतियार सहयोग गरिरहेको अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन कर्बीको भनाइलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रूसले इरानी हतियार प्रयोग गरिरहेको कर्बीले उल्लेख गर्नुभयो। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता कर्बीले रक्षा साझेदारीमा दुई देशबीचको सहकार्य युक्रेनका लागि थप हानिकारक हुने बताउनु भएको छ। यसले इरान सहित अन्तर्राष्ट्रिय समुदायमा समेत ठूलो नोक्सानी पुर्याउने उहाँको भनाइ थियो। यसैबीच युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पनि रूसले इरानमा निर्मित दैनिक 10 ड्रोन प्रहार गर्दै आएको प्रतिक्रिया दिनुभएको छ। इरानले शुरूआतमा रूसलाई हतियार सहयोग गरेको अस्वीकार गर्दै आए पनि पछिल्लो समयमा आंशिक रूपमा रूसलाई हतियार सहयोगको स्वीकार गर्ने गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अब खेल प्रसंग। क्रोएसिया र अर्जेन्टिना कतारमा जारी फीफा विश्वकप फुटबलको सेमी फाइनलमा पुगेका छन्। फुटबल जायन्ट ब्राजिललाई पेनाल्टी सुटआउटमा स्तब्ध पार्दै क्रोएसिया सेमी फाइनल पुग्न सफल भएको हो। गैराती भएको क्वार्टर फाइनलको खेल अवधिमा दुवै टोलीले गोल गर्न नसकेपछि थपिएको समयमा ब्राजिलका लागि नेमारले गोल गरे। त्यसपछि क्रोएसियाका लागि ब्रुनो पेत्कोभिचले गोल गरेपछि खेल बराबरीमा धकेलिएको थियो। बराबरीपछि पेनाल्टी सुटआउटमा 4-2 अन्तरले क्रोएसिया अन्तिम 4मा पुग्न सफल भयो। ब्राजिलका लागि रोड्रिगो र मार्किन होसले पेनाल्टी मिस गरेपछि खेल क्रोएसियाको पोल्टामा परेको हो। यसैबीच गैराती भएको क्वार्टर फाइनलको अर्को खेलमा पेनाल्टी सुटआउटमै नेदरल्याण्ड्सलाई हराउँदै अर्जेन्टिना सेमी फाइनलमा पुगेको छ। निर्धारित समयमा खेल 2-2 को बराबरीमा सकिएपछि खेल पेनाल्टीमा पुगेको हो। नेदरल्याण्ड्सका लागि दुवै गोल उट वेगहर्स्टले गरेका हुन्। खेलमा सब्स्टिट्यूटका रूपमा छिरेका वेगहर्स्टले थप गरिएको समयमा नाटकीय गोल गर्दै नेदरल्याण्ड्सलाई बराबरीमा पुर्याएका हुन्। अर्जेन्टिनाका लागि नहेल मोलिना र लियोनल मेसीले गोल गरेका हुन्। पेनल्टीमा 4-3 को अन्तरमा अर्जेन्टिनाले खेलमा जित निकालेको हो। अब आगामी बुधबार अर्जेन्टिना र क्रोएसिया बीच सेमी फाइनलमा प्रतिस्पर्धा हुनेछ। अघिल्लो पटकको उपविजेता टोली क्रोएसिया र अर्जेन्टिना बीचको सेमी फाइनल निकै रोचक हुनेछ। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 र गण्डकी अनि कर्णाली प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज अधिकतम तापक्रम 19 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ। हवस्, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्र लक्ष्मी बिदा हुन्छौं। नमस्कार।